भैया। कल्लै भैया भन्नु भएको छ तिमीलाई नि अर्को भैया छ यहाँ भन कुकर बनाउँछ कि बनाउँदैन निधारमा लेखेको छ हामी कुकर बनाउँछौँ कि ढाडमा लेखेको छ तराईको मान्छे भन्ने बित्तिकै कुकर बनाउने कबाडी उठाउने यस्तो मानसिकता त्याग दिनुहोस् तारको कुरा कुकर बिग्रेको छ भने आफै बनाउन सिक्नुहोस् फाइदा हुन्छ एउटा काम एउटै मान्छेले गर्नुपर्छ छ सबैले मिलेर गरे भइगयो नि बुवा भइहाल्यो नि अहिले ठुलो कुरो गर्न थालेछ के भन्ने सर अल्लो भैया भने तेरो भाइ हो वहाँ सबैभन्दा पहिला हामीले हाम्रो मानसिकता चेन्ज गर्नुपर्छ तराईको मान्छेलाई भैया भन्ने मानसिकताबाट माथि उठ्नुपर्छ हिमाल पहाड तराई जहाँ बसे पनि हामी नेपाली सरी भन सरी दाई मलाई होइन दाईलाई सरी भन सरी दाई लाल ज्याकेटवाला भाइ भराची त बुद्ध कुरा गर्नुभयो पहिलो कुरो त हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ अनि मात्रै अरू कुरो परिवर्तन हुन्छ अन्त के दुजुलाई त म पहिलोचोटि देख्दैछु नि त यो गाउँमा मेरो नाम राम भजन घर जनकपुर वार्ड नम्बर 2 तराईमा गर्मीले राखु बलेको छ त्यही भएर पहाडमा ठन्डा ताप्न आएको छु तपाईँ बिल्कुल चिन्ता नलिनु ल आनन्द बले ठन्डा ताप्नुहोस् तपाईँको लागि म छु है राम भजन सोल्टी सोल्टी कसरी सोल्टी लाल ज्याकेटवाला भाइ तपाईँ र हाम्रो बिचमा रोटी बेटीको सम्बन्ध कहिले भयो वैसै सोल्टी भन्दिने ल सोल्टी त पुरै फाँक रहेछ नि फाँ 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 कति फाँ बाबुजी कहाँ जानुभयो त्यो बहुत भोक लागेछ घर जाऊ भोक लागेछ बस रासन पानी लिन गएको थिएँ हाँ त लाल ज्याकेटवाला भाइ भेटघाट हुँदै गरोस् एकै गाउँमा हो हामी साउजी एक किलो चिकन हालिदिन्न ग्राहकलाई मासु चाहियो रे मासु दे ग्राहकलाई मासु दे ग्राहकलाई मासु दे मलाई पो उल्टो दिए पो छ है ग्राहक बाबु अब यो मासु कसले दिने भन्ने विषयमा हामी साहुहरू बिचै अलिकति सानो विवाद पर्यो यो विवाद नमिलुन्जेलसम्म चाहिँ बाबुले आफै चिकन काटेर लानुपर्ने हो बाबु आफै काटेर लैजाउँ ए भनेपछि तपाईँहरूको विवादै विवाद रहेछ अब किन्न पनि परेन यत्तिकै लगेँ मैले ल यो एउटा माछु पनि चटनी बनाएर अनि सुन त हजुर तेरो घर कहाँ हो तपाईँले बोलाउनु भएको त नि तपाईँलाई सबै थाहा छ नि जाने भएको मिठो गरेर पका म बेलुका खान विवाद छ त यहाँ अनि हेलो तपाईँको फ्रेस हाउस छ होइन यस यस प्रोपराइटर अफ शकिगोनी फ्रेस हाउस कैन आई गेट 2 केजी अफ फ्रेस फिश डेलिभर टु माई हाउस डेलिभरी एड्रेस फेरि लेफ्ट लाग्नुहोस् न तपाईँ हाम्रो ढोकामै आइपुग्नुहुन्छ ओके ओके म आइ नै हालेँ म होम डेलिभरी गर्नु गए कर्मचारीहरू आफ्नो काम सम्हालौँ त्यो माछा म पुऱ्याइदिन्छु त्यहाँ फर्ममा गएर दुइटा कुखुरा लिएर आएछ त ए खुब चुली गनाउने काम चाहिँ मलाई सजिलो काम चाहिँ आफूलाई खुब हुन्छ फोन मलाई आएको डेलिभरी मैले गर्ने हो त्यही हो
Excuse me. Tapai bahira aunuhuncha ki ma bhitra aau. Agi macha order garnu bhayecha ni. Aipugo. Tapai chito bahira niskinu na. Tapai ra mero. Aipugnu bha. हामीले अर्डर गर्न लगाएको माछा हैन केटीले फोन गरेछो त ए भाइ ए माछा मात्र बेच्नु हुन्छ कि खानु पनि हुन्छ यसको स्वाद थाहा छ तपाईलाई हामी त माछा बेच्ने मात्रै हो मलाई त खासै माछा प्रति इन्ट्रेस्ट छैन ए भाइ ए चुटी हाम्रो घरमा बनाएको माछा खानुस् पल्किहाल्नु हुन्छ तपाई ए बाबा मैले भनिसके त मलाई माछा प्रति इन्ट्रेस्ट छैन खै पैसा दिइहालुस् म गइहाल्छु त बाबुजी माछा आइपुग्यो हाँ मुनि माछा आइसकेछ अब माछाको झोलसँग मुरै खाने मुरै माछाको झोलसँग मुरै खानी हो कुरो ए भाइ अघि भन्दै हुन्छ कि माछामा इन्ट्रेस्ट छैन माछा पो मन पर्दैन भन्या माछाले त मन परिहाल्छ नि करले सिङ्गार करल चट कर गुण मार हो
बढ़िया छ नि बढ़िया छ मुन्नी सरलाई एक बटुको दिहाल मलाई पनि देऊ हस बाबुजी मजा चाखेरै अगाए म लाग्छु पनि होला अब कहाँ त्यस्तो भनेर हुन्छ अब त मुरैसँग खानुपर्छ माछा अझ मिठो हुन्छ एकदम पिरो पूर्वको अखबारै खुर्सानी ल्याएको छु सस्तोमा दिन्छु लिने हो बले चर्पी गएको त 25 मिनट पो भइसक्यो त कति बेर लगाएको तैँले कब्जी यता थिएन त तँलाई बाहिर निस्कि त साह्रो बोल्दैन थियो होला ए आमा हो के साह्रो बोलेको हा बाबु र अया भने भले हिजो बेलुका के घिचेको थिएस तैँले टोइलेटको रागले त झन्नै बेहोस भएको म बाबु र मलाई जसरी पनि आइस ल्याइदेऊ न बोलेर मर्न लागिसके के भन्छ यो पाइल्स बोकी क्या हो तँलाई पाइल्स मात्र होइन बाबुरु फिस्टुलै भए जस्तो छ आइस लिन दौडिहाल न ल ल ल म लिएर आउँछु ल एक सय 180 डिग्रीको फोन को लगाइरहनु भएको छ माछाले गर्मी गर्यो चिन्ता नगर्नुहोस् दो दिनपछि तपाईँलाई चिकन चिल्ली बनाएर खुवाउँछु हुँदैन
यस्तो कङ्गाल पाराले पनि हाम्रो मासु पसल चल्छ ल हेरि यहाँ मासु पसल सुक्दै गएको तर म मिलम त्यो बलि ड्याम्नुलाई आउट गरिदिउँ त मलाई सल्लाह दिन म फुट्टै उठाइदिन्छु चाचा माछा ताजै छ ल नाप्नु त ल लिन 450 भयो 450 अनि यो माछलाई कसरी बनाएर खाने विचार गर्नुभयो होला तरै म माछालाई कसरी खान्छ तपाईलाई थाहा होला नि अ त्यसरी नै खाने यो माछा ठिक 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 तराईको माछा खुवाएको त कुरै नगरम ल 2038 सालमा म बिरगञ्जमा दिनभरि रोटमा डाँगा चलाउँथे बेलुका माछा खान्थे तराईको माछा खुवाएको स्वाद सम्झिँदा त नि अहिले पनि मुखबाट एक मानु पानी आउँछ ल मेरो 2038 सालको माछाको स्वाद 2076 सालमा फर्काउने हो फर्काउने भए फर्काइदेऊ चल हाम्रा घर चल चल माछी मार्के भेट भाइ चलौँ हौ कति यो सधैँ बिजनेस बिजनेस भनेर मुड भएर बस्ने एक दिन त फ्रेस पनि त हुनु पर्यो त्यो कुखुरो एउटा के राख्छ एउटा कुखुरो होइन उतै गर्ने हो नि रमाइलो अब भारी रमाइलो हुन्छ बले तलाई त पाइल्सले सखा पैमा पारिसकेछ त पाइल्स बिग्रेर फिस्टुला हुँदासम्म पनि बाउलाई केही भनिनस् होइन यसरी आइसमा बसिराखिस् भने त चिसोले भेट्छ नि त तँलाई अब अलि पिरो पिरो बनाएर माछाको झोल बनाउँछु त्यो खाइस् भने तेरो चिसो सबै ठिक हुन्छ कि कसो बाबु र यो पिरो र माछाको चाहिँ मेरो अगाडि कुरै नगर यो पनि बहुत बढिया भएछ 38 साल फर्किन चाचा जिन्दगीमा त्यो माछा भन्ने जन्तु कहिले खाएछु भने त के कर्मचारीहरू ल हेर आफू एक दिन पसलमा नहुँदा पसलको यस्तो छ हालत सबै लथालिङ्ग त्यही भएर मलाई पसल छोड्नै मन लाग्दैन के कति बोलेको यो खेल्यो के हो भातामा पानी राखेर चोपल लिएर बसिया छ त्यो राम भजन बुवा त्यही भन्ने बुझ्न ड्याम्नु पहिल्यै थारे चेटा हामीलाई भन्नु पर्दैन भैँसी तराईमा पोखरीमा बसे जस्तै तपाईँहरू बाटामा बस्नु भएको छ ए गर्मी धेरै छ होला भर्खरै तराईबाट मेरो घरमा मेजबानहरू आएको छ
मैले सोचे 2 किलो माछा लगाएर मेजबानहरूसँगै तपाईँहरूलाई पनि नयाँ स्वादको माछा खाउँ। मर्चाइ नि सकेको थियो त्यही लिएर आएको। जाउँ। ओ चाचा, माछा नखाने नयाँ स्वादको। ओ लाल ज्याकेट वाला भाइ आउनु। पुराको पुरा लाल मिर्ची भएर तिनैजनाले भगाइदियो। तपाईँले भनेअनुसार मैले तपाईँको काम गरिदिएँ। अब तपाईँले भन्नुअनुसार यो ठाउँ मलाई मिलाइदिनु पर्यो। अरे राम भजन सोल्टी, 50,000 दिनुहोस् तपाईँको ठाउँ यो। 50,000? ठिक छ, 50,000 हम दिन्छु तपाईँलाई। अब हेर्दै जानु, राम भजनले यहाँ के गर्छ। अब शुभकामना तपाईँलाई। अब यो उपलक्ष्यमा एउटा गीत हालिदिनु। गीत लगा दे लु जबली बिस्टिक झिले ल सारा डिस्ट्रिक्ट झिला टपमा।